नेपालको नम्बर एक गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन तीनको प्रसारण आउँदो चैत्र 6 गतेदेखि हुँदैछ। हरेक शुक्रबार र शनिबार राति 8 बजे सोको प्रसारण हिमालय टिभीमा हुनेछ। यसैबीच सिजन तीनको प्रोमो केही दिन अघि मात्रै सार्वजनिक भएको छ, जसमा एकजना प्रतियोगीलाई आफ्नो टिममा पार्नका लागि कोचहरूको ताना तान्नै भएको छ। प्रोमो हेर्दा तारा नाम गरेकी उक्त प्रतियोगीले ब्लाइन्ड अडिसनमा 4 जना निर्णायकहरूलाई आफूतर्फ फर्काउन सफल भएकी छिन्। तर उनलाई आफ्नो टिममा पार्नका लागि 4 जना कोचहरूको घम्सा घम्सी परेपछि उनी कुन टिममा जाने भनेर निर्णय गर्न नसक्ने स्थितिमा पुगेको देखिएको छ। I'm here, please. म मिल्ने भए 4 जनासँग जान्थे। तारालाई आफ्नो टिममा पार्नका लागि कोच तृष्णा गुरुङ मञ्चमै पुगेकी छिन्। कोचहरू प्रमोद खरेल र राजु लामाले तारालाई आफ्नो टिममा पार्न कुनै कसर बाँकी राखेका छैनन्। उनीहरूको साङ्गीतिक जुहारी हेर्न लायकको देखिन्छ। यता कोच दीप पनि तारालाई आफूतर्फ पार्न मौका कुरेर बसेका छन्। राम्रो मान्छेले राम्रै मान्छे छान्छ भन्ने सुनेछु। के हामी नराम्रो? जो जोको रिस देख्नु नपरोस् है आशा। टिम प्रमोद, टिम राजु, टिम प्रमोद, टिम कृष्ण। तिमीहरू कुटाकुट हुन आँटिसक्यो। यसरी कोचहरूको जुहारी चलिरहँदा ताराले कुन कोचलाई रोजेकी होलिन्? यसको खुलासा भने आउँदो चैत्र 6 गते नै हुनेछ। सिजन 3 को डिजिटल अडिसनमा विभिन्न देशहरूबाट झन्डै 40,000 भन्दा बढी प्रतियोगीहरूले सहभागिता जनाएका थिए। डिजिटल अडिसनमा सहभागी भएका प्रतिभाहरूको थप परीक्षण र छनौटपछि जम्मा 120 जना प्रतिभाहरूले डाइन अडिसनमा सहभागी हुने मौका पाएका थिए। सिजन 3 मा हरेक कोचको टिममा छानिएका 12 जना प्रतिभाहरूले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। झन्डै 1 महिनासम्म चलेको अडिसनमा नेपाल सहित विभिन्न देशमा बसोबास गर्ने नेपाली भाषी प्रतिभाहरूले पनि उत्साहजनक सहभागिता जनाएका थिए। अडिसनमा भारत, थाइल्यान्ड, बर्मा, अस्ट्रेलिया र अमेरिकामा बसोबास गरिरहेका नेपाली मूलका प्रतिभाहरूले पनि सहभागिता जनाएका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई भोइस अफ नेपाल कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।